यति बेला विभिन्न राजनीतिक दल का नेताहरू घरदैलो अभियान में लागेका छन्। मंग्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन का लागि निर्वाचन आयोगले पनि आफ्नो तयारी थालेको छ। तर ललितपुर निर्वाचन क्षेत्र नंबर 2 का स्थानीयहरूमा भने कुनै उत्सुकता छाएको छैन। अब हाम्रो गरिब मान्छे हेर सके भनेर राख्या नि खै उनले जितेपछि बल्दै बल्दैन हेर्दै हेर्दैन आँखै कटा कटा उनले न फर्न राखे पनि सलाम सलाम नमस्ते नमस्ते भनेर घर पछि आउँछ त्यो उनीहरू जितेपछि बाटोमा देखाए पनि देख्दैन उनीहरू जिएपछि हामीले काम गरिदिने त्यो सहयोग गऱ्यो भइहाल्यो राम्रो हुन्छ नि भने पाँच वर्षपछि त अर्को फेरि आइहाल्छ यस पटकको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा ग्रामीण क्षेत्रको विकास कसरी गर्ने भन्ने बुझेका शिक्षित व्यक्तिहरू निर्वाचित हुन् भन्ने स्थानीयहरू चाहन्छन्। अब बाटो पिच गर्छ छ महिना टिक्दैन होइन अब ढारोमा नि अब रेगुलर पानी आउँदैन सबैले गर्छु त भन्छ चुनाव अगाडि सुरज जितेपछि सबैको उयो हो होइन। विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले विभिन्न प्रतिबद्धताका साथ घरदैलो अभियान गरिरहे पनि के निर्वाचित भएपछि उनीहरूले यहाँका स्थानीयहरूको माग पुरा गर्न सक्लान् त? क्यामेरामा प्रवीण सिलवालका साथ सृजना मिश्र, ललितपुर।